तपाईँ हुन्छ नि, मैले चाहिँ यो साइकल बेच्ने भनेको होइन, यो जिटिए कति हो एक्सटी 416 16 को नयाँ साइकल लगाइज हुन्छ नि। मैले 25,000 को साइकल कति 10,000 पाएको थिएँ होइन, तर नयाँ यो सब कन्डिसनमा सस्पेन्स अन अफ गरेर मिल्छ, बडी यसको सब एल्बोनियम फलाम होइन होइन, टायरहरू सब हातले निकाल्न मिल्छ, यस्तो दामी होइन। त्यही पनि मैले यो साइकल 8,000 दिन्छु भनेको होइन, कसैले पनि लिन खोजेको छैनन् क्या, तर थाहा नभएर होला एकपल्ट यहाँ आएर सर र यसको बारे बुझेबार चाहिँ सबैले हुन्छ नि। जो 8,000 पनि थोरै भन्नुहुन्छ होला होइन, मलाई चाहिँ इमर्जेन्सी भएर चाहिँ मैले यत्तिकै बेच्दिन लगाएको, अब म उहाँ हुन्छु नि त इन्डिया, सो त्यही भएर चाहिँ मैले बेच्दिन लगाएको थियो। खासमा यो साइकल चाहिँ किन बेच्न लगाएको भने होइन, पहिला त साइकल भन्नु थियो मरि यत्तै गर्ने मैले होइन, र अहिले चाहिँ म अब इन्डिया जाने नि त, अब 6-7 महिना 1 वर्ष 2 वर्ष पनि बस्न सक्छु सक्छु नि त, राम्रो काम पाएँ। सो त्यो सोच चाहिँ मैले यो बेच्न लगाएको थिएन 8,000 यो गाइज हुन्छ नि, सेकेन्ड ह्यान्डै अझै 12-15 हजारमा यो साइकल जान्छ क्या मजाले, किनकि डाउन हिल हाल्ने साइकल हो नि त, यही भएर अझ बडी एल्बनी भयो, सस्पेन्सन अन अफ गर्न मिल्छ, अनि त्यसपछि टायरहरू दुइटा हातले खोल्न मिल्छ, यो भनेको त एउटा राम्रो ब्रान्डेड साइकल हो नि त, तर कसरी लिन 8,000 भनेको त्यति बेला मैले हुन्छ नि 8,000 पाएको त खुसी खुसी लिन्थेँ क्या, तर मैले हुन्छ नि 10,000 पाएको थिएँ यो साइकल चाहिँ, फेरि नयाँ 25,000 साइकल नयाँ मैले 10,000 पाएको थिएँ क्या। सो त्यही भएर अहिले चाहिँ धेरै पनि भएन, 6 महिना जति भयो कति, मैले 10-8,000 दिन्छु भन्दा पनि कसैले क्या हुन्छ नि लिनै लिन खोज्नु भएको छ केही छैन, यो चाहिँ मैले हुन्छ नि उहाँ जाँदा यदि म कसैलाई पनि दिने यो साइकल, मैले यहीँ हुन्छु पछि आएर चलाउँछु, पछि माथि चाहिँ कोठामा गएर ढक्क मिलाएर फोल्ड हुन्छ नि त्यो साइकल, अनि राख्नेछु अनि पछि आएर चलाउँछु। आज चाहिँ हुन्छ नि गाइस भित्रैबाट के गल्लीभित्रैबाट भ्लग गरिदिएको क्या, बाहिर अति नै घाम छ हेर्नु नि, यस्तो टल्क्यो त घाम हुन्छ नि पुरा क्या, त्यही भएर चाहिँ भित्र आएर भ्लग गरिदियो। सो त्यही गाइस आजको भ्लग चाहिँ म ग्राउन्डसम्म जानेछु नि एलएमसी, आज चाहिँ हाम्रो फुटबल म्याच छ दमकडासँग, प्रवास भर्सेस एलएमसी, सो मिल्यो भने हल्का फुल्का म फुटेजहरू पनि देखाउँछु। सो त्यही गाइस सिधै बसन्तीमा भेटौँ है त, बसन्तीमा भेटौँ त भने, मैले हेलमेटै नल्याएको गाइस, सो अहिले चाहिँ म माथि जाँदै हो, हेलमेट चापिदिनँ, पेट्रोल एच रहेछ रहेछ, ओमे मेरिङकेले महा सरस्वती देवना मह ए जान्छ कि नै, गयो गयो गयो, पात्यो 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 पात्यो, ओ यहाँ त मिठो बाटो बनेछ नि त हल्का, यहाँ कस्तो नराम्रो थियो क्या, दबेको बाटो थिएन अनि माटो थियो, सो हल्चा यस्तो भएछ, ठिक छ सो यो, सो यताबाट गइदिउँ न होइन, आज डाउन हिल हालिदिउँ न, सो गाइज आज फर्स्ट टाइम होला यार म कट्टु लगाएर हिँडेको, आम्मामामामामामा कमल पोखरी है गाइज, प्रवासको कमल पोखरी, सो बुटोलबाट आउँदा चाहिँ यहाँ आउन चाहिँ नबिर्सिनु होला, अब चाहिँ बोटिङ सिस्टम गराउने गरेँ या ढक्क हुन्छ नि, जस अब बल्ल केही होला जस्तो छ है, मान्छे आएर छैन यार, हेर तेरि घानम कि नानेम यार, होइन सिधै गयो त बरु गइन्छ होइन, गायब हुन्छ नि त फेरि, आम त्यहाँ म अड्किने मान्छेहरू आउने भयो त भेजा हुन्छ नि त, केही छैन आइल कि माई बेस्ट गो, यस बसन्ती यस यस बसन्ती यस, नो न न न न न बसन्ती, यसको स्टिकारे तलको कि फेरि खालि झरे झरे गर्छ, ले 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 हेर न ए चल बसन्ती, आम्बो मजा आयो गाइस, ओए हेर्दा कस्तो देखिन्छ गाइस क्यामेरामा होइन, तर अति नै यो बाटो हो के, ए बाटो गरे उकालो हो के, हैच दुई गियरमा तान्यो कहाँ तान्ने दुई गियरमा, आम्बो ओ तर डटै हो यार बसन्ती त माको समय, यस फाइनली गाइस आइयो, यहाँ कुना लगाऊँ न होइन सुस्त सुस्त, यस्तो बेला चाहिँ कहिले पनि के गर्नु भन्दा नि होइन, यति ढुङ्गाहरू पाउनु भएन भने नि यसो ब्याक गर्नु, यसो गर्नु होइन हुइले हान्दिनु हि भइहाल्यो नि होइन, तर गाइज हुन्छ नि यार यस्तो सस्तोमा दिँदा पनि कसैले लिन नखोजेको है, हुन त उहाँहरूको पनि गल्ती हुन्न होइन, थाहा हुन्न नि त तिनीहरूलाई पनि, तर एकपालि मेरो घरै आएर हुन्छ नि साइकल आइ तलबाट कहाँ गइन्छ यार, आज तलबाट गइदिउँ न त, सो हुन्छ नि त्यही हो, तर मैले बेच्न लगाएको साइकल चाहिँ एकदम बोबालाग 8,000 त हरिब सस्तोमा हो क्या, किनकि कहाँ आजकल 8,000 साइकल पाइन्छ होइन, तँ पनि गियरवाला होइन, तँ पनि डाउन हिल हान्ने साइकल, तँ पनि बडी फलाम गर्ने एल्बोनियमको, सस्पेन्स अन अफ गर्न मिल्छ, अनि त्यस टायर दुइटै हुन्छ नि हातले खोल्न मिल्छ, सो त्यही हो गाइस, यदि 13 गते भित्रसम्म चाहिँ कसैले किन्न आउनुभयो भने चाहिँ मैले दिनेछु,
नत्र भए चाहिँ त्यो साइकल फोल्ड गरेर म आफैले कोठामा राख्ने छु, पछि आएर म आफै चलाउँछु। केटाहरूले मार्ने भयो यार गाइज, हुन्छ नि मैले केटाहरूलाई के 3 बजे बोलाएको थिएन, म अझ घरबाट 3:30 बजे हिँड्दैछु के, त्यही आज धोबी गाली गर्ने भयो केटाहरू, रिसाउने भयो यार। एच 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 ए हट्काउ आइच, न्युट्रलमा लगाऊँ न होइन, अलिकति अलिकति भयो भने पेट्रोल बच्छ नि त। तर मलाई गाइज हुन्छ नि यस्तो यो गिटिरहेको बाटो भन्दा नि होइन भन्न त धेरैले यही गिटिरहेको बाटो राम्रो हुन्छ, कमसेकम बाटो त राम्रो भयो भन्छन् होइन, ए होइन तलहरू जान्छु नि, आज तलहरू गइदिन्छु, आज पनि अपिल हानिदिन्छु त्यहाँ थोरै हल्का उकालो हो नि त। सो हुन्छ नि गाइज, तर मलाई चाहिँ यस्तो बाटो मन पर्दैन क्या, ढाइ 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 ढाइ, योभन्दा बरु अफ रोडै ठिक लाग्छ क्या, कच्ची होला, कमसेकम त्यहाँ त अलि ढाइ ढाइ हुन्न नि त, हल्का सम्म भयो हुन्छ नि त, यसमा त म्या हुन्न यार। ओहो हुइली हान्दियो गाइज, क्यामेरामा त्यस्तो देखिएन होला होइन, स्टेबल हुन्छ नि त, तर हुइली हान्दै थियो र अगाडिकोले कति यति होइन, एक हात र हल्का आधी जति हुइली हान्दियो होला यार। हो यहाँबाट गइदिउँ न होइन, जान्छ कि नि तर, ए माया कसम यहाँबाट कहाँ जान्छ बे, फस्यो भने त तिरिरी भइन्छ त। ओ ओ ओ ए गाइज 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 गाइज, नो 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 यार, जान्न यार, यी म त उथल पुथल म त गाइज यार, न तलतिर ए भेटा भन् त, कहाँ यहाँ जान्छ यार, ए सेट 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 एच ई, न पछाडि गयो न अगाडि, हेर्नु नि गाइज यहाँबाट 1 मिस तलतिर कि सिधै, त्यस्तो दिक्कै छैन होला क्यामेरामा होइन, तर खतरा छ गाइज यार, तर पनि के गर्ने हो यार, यहीँबाट झराल दिउँ गाइज, जान्छ त। ओहो धन्न आयो यार गाइज, हेर्नु त ओए, उहाँबाट ल्याएको को मैले, त्यहाँ यहाँबाट आएको त पल्टिन्थ्यो ढुक्क, एउटा खुट्टाले टेक्न मिल्थेन, बाइकै अटाउ अटाउँथेन त, त्यो बाटो चाहिँ त्यति सानो थियो। यहाँहरू जान्छ कि नै, सही सही, बसन्ती नजाने कुरा हुन्छ त्यही, एकै हुन्छ नि बा, अफ रोडहरूमा हुन्छ नि डटै चाहिन्छ भन्ने छैन क्या, मान्छेको हातमा हुन्छ क्या, यो मान्छे लग्न सक्छ कि सक्दैन भन्ने क्या, सो त्यही हो, मान्छे खतरा भयो भने नि माउन्ट एभरेस्ट पनि चढाइदिन सकिन्छ बसन्तीलाई होइन, त्यही हो, मान्छे चाहिँ अलि खतरा राइडर हुनु पऱ्यो। हाइट्स लगाइज, हेर्नु न यो प्रवासको हुन्छ नि या, यत्रो ठाउँ कब्जा गरे यार त्यो प्रवासको उसले यार, को मान्छेलाई त्यस्तो धनीहरू, हेर्नु नि यो बाह्रै बार ला नि सब यो प्रवासको उसको हो क्या, एउटा मात्र मान्छेको नाम के हो भने जस्तो सुन्थेँ तर मैले बिर्सेँ यार। हाइट्स ओहो इन्जिनले छोएको क्या सुस्त, हाइट मजा आयो यार, माथिबाट गइदिउँ न। ओइ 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 ओइ, नेपाल छोड्न पनि कति त्यही 3 दिन जति, आज 10 गज भनेपछि 11-12-13 3 दिन जति हो, त्यसपछि बबाल भ्लग आउँछ गाइज, नेपाल टु इन्डिया इन्टरनेसनल भ्लग आउँछ। अँ अब त्यही त भन्ने होला नि होइन, अब देशै छोडेर बाहिर गएपछि त इन्टरनेसनल भ्लग त भन्ने होला नि, सो त्यही गाइज हेरिदिनु होला, अब चाहिँ जियोस् भनौँ न, त्यही अब 1-2 दिन यस्तै यस्तै भ्लग आउँछ होला, मोटो भ्लग बसन्तीसँगको हुन्छ नि, अनि त्यसपछि चाहिँ बसन्तीलाई पनि म छोडेर जानेछु। आज गाइज हजुरलाई मैले हाम्रो ग्राउन्डमा लग्ने छु, सो हामी कता खेल्छौँ भने नि, र आज म्याच चाहिँ यही हाम्रो आजको एलएमसीको ग्राउन्डमा हुन गइरहेको छ। हैट हैट हैट, सो गाइज फाइनली केटाहरू धोबी रिसासन होला यार, खै त केटाहरू यही हो, ल 3 बजे बोलाएको थिएँ खै त अरू, हेलो भनिदेऊ नि त, हा अँ हेर्छौ मेरो भ्लग हो र, यसो चलाऊँ न भाइ, यो साइकल यसो देऊ चलाऊँ चलाऊँ जाने हो, चलाउनु भयो चलाऊ, म त दिन्छु हो क्या ओए, सो गाइज आज कति पछि चला यार, यो त वर्षै पछि चला यार, किन्न चलाउने त यो साइकल किन्न चलाउने, हेट्स सो गाइज हे मजा आउँछ यार, दौडाइदिउँ न एक लाट, आमामामा डाउनी लानिदिनु पर्छ क्या हो, अलि ब्रेक चाहिँ लाग्दो रहेछ, मजा आयो मजा, ब्रेक चाहिँ खासै लाग्दो रहेछ न, के छ चला चला के तिम्रो नाम भनिदेऊ न, अरू केही भन्न, इन्जोय गाइज हुन्छ नि मेरो भाइ होइन, खतरा खेल्छन् कि फुटबल हो कि होइन, सो आज कतिको लान्यो 10, सो गाइज मैले बसन्ती चाहिँ यहाँ पार्क गरिदिएको छु, देख्न सक्नुहुन्छ,
र यही हो गाइज हाम्रो ग्राउन्ड। ओए कस्तो सिधो देखेको, सो यही हो होइन, यहीँ खेल्छौँ हामी। अल डट गाइज अहिले चाहिँ मैले ड्रेस चेन्ज गर्न लाएको, ड्रेस त के भन्ने, जुत्ता लाउनु लाएको छु होइन। सो मेरो जुत्ता हेर्नु नि गाइज, यस्तो छ कि त्यो पनि मेरो होइन अरूको, यो कस्तो छ निशान भाइ जुत्ता, रोबर जुत्ता हो गाइज। है गोलाट पनि खतरा गोल हानिन्छ। डल्डिया चाहिँ आज हाम्रो डल्लो चाहिँ को कसले चिन्नु थियो होला होइन, अस्तिको भिडियोमा मिठो गएको थिएँ होइन, ल गाइदिनु त एउटा खाइदिएन, लजायो गाइज आज लजायो। एउटा फोटो डल्लेको ल, दामी फोटो निकालिदिन्छु। हेलमेट पनि लगा नि त ल, खतरा हेर त अरे हेर यसको फोटो हेर, गोरो गोरो आ दामी आयो त ल, ल ल ल पोज दि त ल, देन एउटा जस्तो होइन, ओ सही हो सही, रोकै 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 फोकस मिलाउँछु, खिचिक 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 हाम्रो यिनीहरू त अन्डर रेटिङ नदेखिने यार, घरै फेरि जस्तो पनि उही गर बस्छ झुकेर सधैँ अफेल छ त्यो हेल्मेट अफेल हन न पिछे घान्न मसाले भगवान् अगाडि सब एकदम त कतै बिचबिचमा रफ बोलिस नि धानु एउटा हुन्छ अहिले भिडियो हाल्छ नि विशाल फेरि एक चान्स गो जस्तै बोला
आना आना आना।